दर्शकबिन नमस्ते। म समन अधिकारी आइसकेको छु कार्यक्रम सुरक्षित महल लिएर। हरेक दिन लकडाउनको सारथी बनेर हामी निरन्तर लकडाउन अवधिभर तपाईँको साथमा रहिरहेका छौँ र तपाईँहरू पनि हाम्रो साथमा रहनु भएको छ। तसर्थ धेरै धेरै धन्यवाद छ तपाईँले हामीले साथ दिइराख्नु भएको छ। दर्शकबिनहरू, कोरोना कहर बढ्दो छ, जताततै सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ। डब्ल्युएचओले दिएको जानकारी अनुसार विश्वभरि अहिलेसम्मको सबैभन्दा उच्च वृद्धि चाहिँ आजै रहेको, यो 24 घण्टा रहेको जानकारी पनि दिएको छ। सबैभन्दा धेरै 1 लाखभन्दा बढी सङ्क्रमित भएको यो 24 घण्टा पहिलो रेकर्ड हो। घट्ने क्रम देखिँदैन। दर्शकबिनहरू, हाम्रो देशको पनि समग्र स्थिति हेर्दाखेरि आजै मात्र 17 जनाको वृद्धिसँगै 444 मा हामी पुगिसकेका छौँ। 444 जना। आज मात्रै झापामा 15 जना र धरान, सुनसरी र धनकुटामा गरेर 17 जनाको वृद्धिसँगै अहिलेसम्म चाहिँ 444 जनाको हाम्रो सङ्क्रमित सङ्ख्या पुगिसकेको छ भने 2 जनाको मृत्यु भइसकेको छ। यो अवस्था दिन प्रतिदिन बढिरहेको अवस्था छ। दर्शकबिनहरू, विश्वभरिको डाटा हेर्दाखेरि 50,90,157 जना, विश्वभरि आधा करोड जनसङ्ख्या, आधा करोड मानिसहरू चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ भने 3,29,739 जना चाहिँ विश्वभरि मृत्यु भइसकेको छ। त्यसै गरी 20,24,329 जना मान्छे चाहिँ लाभ लिएर चाहिँ घर फर्किसक्नु भएको अवस्था छ भने छिमेकी मुलुक भारतमा 3,439 जनाको चाहिँ मृत्यु भएको छ भने हाम्रो देशमा 444 जना सङ्क्रमित भएका छन्, 2 जनाको मृत्यु भइसकेको अवस्था छ। दर्शकबिन, यसै विषयमा हामी केन्द्रित छौँ र सुरक्षित महको हाम्रो यो अङ्क जारी रहेको छ। तपाईँहरूलाई अब आज विशेष गरी म सुरक्षित महको यो विशेष अङ्कमा आज म तपाईँलाई चाहिँ अलिकति विवाद हाम्रो देश र भारतसँग अलिकति सीमा विवादको विषयमा कुरा उठाउन चाहन्छु। हिजो मात्रै हाम्रो देशको नयाँ नक्सा सार्वजनिक भयो। भूमि सुधार मन्त्रालयले यो नयाँ नक्सा चाहिँ सार्वजनिकरण गरेसँगै यसको तरङ्ग चाहिँ धेरैतिर छाइसकेको छ। यसै बिचमा हाम्रा भारतीय मूलका भारतमा धेरै वर्षदेखि चर्चामा रहेकी नायिका अथवा हाम्री चेली, हाम्री छोरी मनिषा कोइरालाप्रति चाहिँ भारतीय मिडियाहरूले चाहिँ अफवाह फैलाइरहेको अवस्था छ। उहाँले आफ्नो मातृभूमिको बारेमा सानो ट्विट गर्दाखेरि भारत तरङ्गित बनेको छ। तसर्थ भारतीय मिडियाहरूले चाहिँ एकदमै अफवाह फैलाएका छन्, अनागल प्रचार गरिरहेका छन्, मनिषा कोइरालाप्रति चाहिँ खन्निरहेका छन्। खाना नेपालको, गाना चाइनाको भनेर उहाँहरू चाहिँ एकदम तरङ्गित भइसकेको अवस्था छ। तसर्थ यस विषयमा आज हाम्रा नेपालका चलचित्रकर्मीहरू के छ त उहाँहरूको धारणा, त्यो पनि म बुझ्ने कोसिस गर्दैछु। त्यसै गरी चलचित्रको क्षेत्र अब कता जाँदैछ र चलचित्रको आर्थिक कारोबार के हुन्छ, चलचित्रको लगानी कहाँ पुग्छ भन्ने विषयमा आज विशिष्ट व्यक्तित्वहरूसँग केन्द्रित रहनेछु। आज तपाईँहरूको हामी कल लिने छैनौँ। सम्भव भयो भने, समय रह्यो भने अन्तिममा हामी केही कलहरू पनि लिनेछौँ। त्यसै गरी भनिन्छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएछि, मातृभूमि सबैभन्दा प्यारो हुन्छ। जन्म दिने आमा र मातृभूमि सबैभन्दा प्यारो हुन्छ। एक नेपालकी चेली जसले नेपाल आफ्नो मातृभूमि हो, आफ्नो देश आफूले जन्मेको देश हो र यही देशको बारेमा एउटा ट्विट गर्दाखेरि भारतीय मिडिया तरङ्गित बनेको छ। के यो सही छ? दर्शकबिन, तपाईँहरू पनि गर्दै गर्नुहोस्, यो के छ त? यस विषयमा हामी आज विशिष्ट चलचित्रकर्मीहरूसँग कुराकानी गर्नेछौँ। र दर्शकबिन, यसै बिचमा हामीसँग चलचित्र निर्देशक, नायक, निर्माता र चलचित्र निर्माता सङ्घका महासचिव रोज राणा सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुरा गर्न चाहन्छु। रोजजी, कार्यक्रममा स्वागत छ। फ्यामिलीको साथ अब कामको दौडधुपले गर्दा फ्यामिलीलाई त्यति धेरै टाइम दिन पाएको अवस्था पनि थिएन। अब अहिले यसपटक चाहिँ मजाले घरमा बच्चासँग फ्यामिलीसँग बसेर चाहिँ म त इन्जोय नै गरिरहेको छु लकडाउन भन्नुपर्छ। भनेपछि रोजी जानकारी गराइदिनुहोस्, अब चलचित्र क्षेत्रको लगानी के हुन्छ, चलचित्र क्षेत्र अब कसरी फस्टाउँछ, लकडाउनको मारले अब चलचित्र क्षेत्र कहाँ पुर्याउँछ, जानकारी गराइदिनुहोस् त। अब चलचित्र क्षेत्र अहिले जति साथीहरू अलि धेरै आत्तिएको अवस्था देखेको छु मैले, त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। किनकि केही समय अहिले 2 महिना मात्रै भयो, हामीले चलचित्रको तयारी गर्नको लागि पनि अब हामीलाई केही नभए पनि 6 महिना 1 वर्ष लाग्ने अवस्था थियो। त्यस कारणले गर्दा कतिपय साथीहरूको केही सुटिङहरू बिचमा रोकिएको होला। ती सुटिङहरू रोकिएको पनि हामीले टेक्निसियन्सहरूसँग सल्लाह गरेर चाहिँ हामीले त्यो बिचको पर डेको पैसा नलिने भन्ने किसिमको एउटा समझदारी गर्ने भनेर हामीले त्यो पनि कुरा गरिरहेका छौँ। भनेपछि बनिसकेका चलचित्रहरू, ती चलचित्रहरू बुढा हुने, पुराना हुने भन्ने सम्भवै हुँदैन। चलचित्रहरू पनि भोलिका दिनमा फेरि एउटा भने अब बन्ने भन्ने चलचित्रहरूको लागि पनि हामीले तयारी गर्ने अझै टाइम मिलेको छ। 2 महिना, 4 महिना, 5 महिनाले चाहिँ धेरै बर्बादै भयो, खतमै भइसक्यो कि भन्ने किसिमको पाएको छौँ। त्यसरी आत्तिहाल्नुपर्ने अवस्था छैन।
भनेपछि चलचित्र क्षेत्रले अब तपाईँ त झन् निर्माता सङ्घमा हुनुहुन्छ, निर्माताको हकितको लागि अब के सोचाइराख्नु भएको छ, के गर्ने प्लानिङ गरिराख्नु भएको छ? होइन, चलचित्र क्षेत्रले मलाई चलचित्र क्षेत्रको निर्माता साथीहरू चलचित्रहरू जसरी बनाइ चलचित्र हो भने पनि त्यसलाई चाहिँ नि अझै पोस्ट प्रोडक्सनमा चाहिँ तपाईँहरूले अझै मेहनत गर्नुहोस् र त्यसलाई चाहिँ अझै के कार्य गर्नुपर्ने छ भने त्यो गर्नुहोस् र बन्ने चलचित्र हो भने साथीहरूले कथामा अझै मेहनत गर्नुहोस्, त्यो चलचित्र अझै राम्रो बन्न सक्छ कि भनेर त्यसतिर कोसिस गरौँ। अब अहिले अर्को अवस्था चलचित्र निर्माता मात्रै नभएर समग्र चलचित्रको चाहिँ हलवालाको अवस्था समस्या देखेको छ, जसले हलको भाडा तिर्नुपर्ने, बिजुली बत्तीको तिर्नुपर्ने, स्टाफहरूको तिर्नुपर्ने त्यो समस्या देखिएको छ। त्यसमा पनि केही न केही सहुलियत सरकारबाट होला भन्ने हामीले गरेका छौँ। नेपाली चलचित्र अब भर्खर मात्रै ठुलो पहलमा यसमा चाहिँ सङ्घका अध्यक्ष आएका छ, अझै धेरै ठुलो पहल छ र समग्र निर्माता सङ्घले चाहिँ ठुलो पहल गरेर अहिले भर्खर मात्रै नेपाली चलचित्रलाई उद्योगमा तपाईँको हामीले चाहिँ समारोह दिनु र हामीले तपाईँको नेटवर्कमा अलिकति समस्या, फेरि एकचोटि तपाईँलाई रिकनेक्ट गर्छौँ हामी है, अलिकति समस्या देखियो। प्राविधिक साथी उहाँले एकचोटि रिकनेक्ट गरिदिनुहोस् त। उहाँ त्यस पछाडि हामीहरू मनिषा कोइरालासँगको सम्बन्धित विषयमा हामी प्रवेश गर्नेछौँ। दर्शकबिन्दुहरू, भारतीय मिडियाले मनिषा कोइरालालाई यस्तो अफवाह लगाइरहेको छ, मनिषा कोइरालालाई स्टार भारतले बनायो, दाना पानी भारतले दियो, तर आज आएर नेपालको गुणगान गाइरहेको छ भन्ने विषयमा जुन किसिमले अनागा प्रचार गर्यो, एउटा नेपालीले म नेपाली भन्न नपाउने, यस विषयमा अलिकति गम्भीर ध्यान आकर्षण हाम्रो पनि भएको छ। यसैले म रोज राणासँग सम्पर्कमा छु अहिले। रोजी, मलाई सुन्दै हुनुहुन्छ नि अहिले? अब नेपाल चलचित्र उद्योगका साथीहरू अलिक धेरै आत्तिसकेको अवस्था मैले पाएको छु। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यति धेरै आत्तिहाल्नु पर्ने अवस्था नेपाल चलचित्र निर्माता सङ्घको अथवा नेपाल चलचित्र उद्योगको छैन। तपाईँ साथीहरू 2 महिना 4 महिना 5 महिना कुनै हामीलाई 2 महिना त हामीले चलचित्र 2-3 महिना त हामीले चलचित्रको अफ सिजन भनेर पनि छुट्याउने गरेका थियौँ। त्यस कारणले गर्दाखेरि 2-3 महिनाहरू चलचित्र नचल्दाखेरि त्यसरी आत्तिहाल्नु पर्ने अवस्था पक्कै पनि छैन। केही चिजहरू छ पक्कै पनि हामीलाई घाटा भएको छ, हामीलाई असहयोग भएको छ। हामी अब सबैभन्दा ठुलो कुरो ज्यान हो, त्यसपछि व्यवसाय हो। पहिला चाहिँ ज्यान सुरक्षित गरौँ, ज्यान सुरक्षित रह्यो भने चाहिँ व्यवसायको लागि हामी फेरि चाहिँ अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दा चलचित्र निर्माता साथीहरू अब यसमा चाहिँ चलचित्र जति पनि साथीहरूले चलचित्र निर्माण गर्नुभएको छ ती साथीहरूले पोस्ट प्रोडक्सनको कामलाई चाहिँ अझै ध्यान दिउँ र पोस्ट प्रोडक्सनमा केही चिज छुटेको छ भने अथवा फेरि सुटिङ गर्नुपर्ने छ, बनाउनु पर्ने छ, अब भिएफएक्स गर्नुपर्ने छ, त्यसलाई केही चिजहरू राम्रोसँग हेर्नुपर्ने छ भने त्यसलाई पनि ध्यान दिउँ। र जति पनि साथीहरू प्री प्रोडक्सनमा हुनुहुन्छ उहाँहरूले पनि ध्यान दिउँ। जति साथीहरूले चाहिँ अब फेरि तुरुन्तै सुटिङ म गर्न जाँदैछु भन्ने लाग्छ भने साथीहरूले चाहिँ अब कथामा अझै ध्यान दिउँ, कलाकारमा अझै ध्यान दिउँ भने अब कलाकार साथीहरू हुनुहुन्छ भने अब आगामी चलचित्रहरूमा एक्टिङमा ध्यान दिउँ, अब बडी बनाउनतिर ध्यान दिउँ। हरेक चिजमा आफूले चाहिँ यो समयलाई सदुपयोग गरौँ। यसलाई चाहिँ एउटा बर्बाद भयो भन्दा पनि यो मैले केही सिक्ने समय हो, मैले केही जान्ने समय हो, मसँग समय थिएन, म अहिले समय पाएको छ, यो समयको बेलामा मैले केही चिज गर्छु भनेर चाहिँ हामी अगाडि बढौँ। हामीले विदेशी चलचित्रहरूको तुलना गर्छौँ भने विदेशी चलचित्रहरूले एउटा सिनेमा गर्नको लागि केही नभए पनि 2 वर्ष 3 वर्ष 4 वर्ष मेहनत गरेको अवस्था देखिन्छ। हामी छोटो समयमा केही साथीहरू अर्काले केही ज्ञानै नभइकन, अब सम्बन्धी यसमा एउटा समस्या के छ भन्नुहुन्छ भने पछिल्लो समय अब 76मा चाहिँ लगभग 100 चलचित्रहरू मलाई लाग्छ 75-76मा 100 चलचित्रहरू हाराहारीमा बने भने अब 76मा आएर तपाईँको 43-44 चलचित्रहरूको हामीले इजाजत दिएको थियौँ हैन। त्यसपछि आएर अब अहिले 77मा आउँदाखेरि त्यो क्रमशः घट्ने क्रममा छ। त्यो भनेको अर्थ के हो भने एउटा चलचित्र हिट भएपछि 100औं साथीहरू बुझ्दै नबुझिकन नेपाल अधिराज्यभरि कति सिनेमा हल छ, नेपाल अधिराज्यभरि कति व्यापार गरेपछि प्रोड्युसरको हातमा कति पैसा पर्छ, ग्रस कलेक्सन भनेको के हो, नेट कलेक्सन भनेको के हो, यी चिजहरू समग्रमा नबुझिकन कतिपय साथीहरूले लहलैको भरमा चलचित्र उद्योगमा आएको पाइन्छ। र यसरी आउने साथीहरूको लागि पनि म अहिले के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि चलचित्र उद्योगमा कोही आउँदै हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले बुझ्ने समय हो। चलचित्र भनेको पूर्ण रूपमा चाहिँ मनोरञ्जन मात्र नभएर शिक्षा दिने चलचित्र पनि बन्नुपर्छ भन्ने एउटा धारणा छ भने अर्कोतर्फ चाहिँ मनोरञ्जन चलचित्रहरू बन्नुपर्छ भन्ने धारणा छ। र चलचित्र उद्योगमा आइसकेपछि एउटा व्यावसायिक बनेर एउटा लामो रेसमा लामो समयसम्म गइरहने किसिमले साथीहरूलाई जान म आग्रह गर्छु।
रोज राणाजी, अब तपाईँ त चलचित्र क्षेत्रको एउटा दिग्गज व्यक्तित्व, जिम्मेवार व्यक्तित्व हो। पछिल्लोचोटि भारतीय मिडियाहरूले मनिषा कोइरालाप्रति जुन किसिमको अफवाह फैलाइरहेको छ एउटा नक्साको विषयलाई लिएर, त्यसको तपाईँको त्यसबारेमा तपाईँको टिप्पणी के छ? होइन, एउटा कुरो त भारतीय मिडियाहरूले गर्ने टिका टिप्पणी जहिले पनि गैर जिम्मेवार टिका टिप्पणी गर्ने मैले पाएको छु। र भारतीय मिडियाहरू यसभन्दा अगाडि पनि हामीले देख्न सक्छौँ, यसभन्दा अगाडिका पनि कतिपय चिजहरू भारतीय मिडियाहरूले हाम्रो विरुद्ध नै गरेका थिए। जसरी ऋतिक रोशनले केही मिडियाहरूले के चिज बुझेनन् भने अहिले मनिषा कोइरालाको विरुद्ध जसरी मिडियाहरू खनिरहेको छ, हिजो करिब मलाई लाग्छ हिजोको दिनमा ऋतिक रोशनले नेपाल र नेपाली विरुद्धको जुन अपमानको शब्द बोलेका थिए त्यसमा नेपालमा ठुलो आन्दोलन भएको थियो। त्यो आन्दोलनमा मनिषा कोइराला इन्डियाबाट नेपाल आएर ऋतिक रोशनले त्यसो बोलिरहेका छैनन् भन्नै सक्दैनन् भनेर केही हदसम्म त्यो भिडलाई साम्य बनाउन धेरै ठुलो भूमिका खेलेको चिज सायद भारतीय मिडियाहरूले कहिले पनि त्यो चिज उल्लेख गरेनन्। तर अर्को कुरा रह्यो, भारतीय मिडियाहरूले हामीले स्टार बनायौँ भन्ने कुरा जुन छ, मलाई लाग्छ स्टार बनाएर बन्ने भए सायद त्यस्ता धेरै मान्छेहरू इन्डियामा स्टार बन्नको लागि गएका थिए, ती मान्छेहरूलाई किन बनाएन? अब अन्त जानुपर्ने अवस्था छैन। भारतीय मिडियाले स्टार बनाएर बन्ने भए मनिषा कोइरालाको भाइलाई स्टार बनाउन किन सकेन? किनकि उहाँ पनि मनिषा कोइरालाको स्वयं भाइ हो र उहाँ पनि इन्डियन सिनेमामा सङ्घर्ष गरिरहनु भएको अवस्था थियो होइन। त्यस कारणले गर्दाखेरि कसैले बनाएर बन्ने हो भने रोजीरोटीको लागि तपाईँ हामी पनि गाउँबाट सहर आएका छौँ भने यो सहरले हामीलाई नै बनायौँ, हामीले यस्तो सहर छोडेर जान हुन्न, तैँले गाउँको विषयमा बोल्नुहुन्न भन्ने हुँदैन भने एउटा राष्ट्रियताको सवालमा पक्कै पनि मनिषा कोइरालाले बोल्नु त्यो स्वाभाविक थियो। र भारतीय मिडियाहरूले अब अर्को एउटा कुरा के छ भने भारतीय मिडिया अब तपाईँ बिपीको रगतसँग जोडिएको नाता छ मनिषा कोइरालाको। त्यस कारणले गर्दा तपाईँलाई कुनै रोग लाग्यो भने तपाईँ हस्पिटल जानुभयो भने के भन्छ भने तपाईँको 7 पुस्तासम्म 5 पुस्तासम्म केही रोग थियो कि थिएन, तपाईँको ब्लडमा के थियो, जिनमा के थियो भनेर हेर्छ नि, पक्कै पनि त्यो बिपीको ब्लड, त्यो बिपीको जाने ऊर्जा त्यो मनिषा कोइरालामा पाइएको छ। र मनिषा कोइरालाले बोल्नु स्वाभाविक हो। देशको लागि मनिषा कोइराला मात्र होइन, हामी भोलि सबैजना सिमानामा गएर लड्न परे, आफ्नो ज्यान दिनु पऱ्यो भने हामी पछि हट्नेवाला छैनौँ, किनकि स्वाधीनता प्राप्त देश हो नेपाल। र अर्को कुरा के छ भने समनजी, हामीले अलिकति बुझ्नुपर्ने कुरा, भारतीय मिडियाहरूले पनि नबुझेको कुरा मैले अलिकति अध्ययन गरेको अवस्था थियो। मैले चाहिँ यो विषयमा अलिकति अध्ययन गरेको अवस्था थियो। म तपाईँलाई बताउन चाहन्छु, 1800 मलाई लाग्छ तपाईँको 1816 मा नेपाल र इस्ट इन्डिया बीच सुगौली सन्धि भयो। त्यो सन्धिको धारा 5 मा के लेखेको रहेछ भन्नुहुन्छ भने जो काली नदी हो, काली नदी एउटा सिमाना बनाएर, बोर्डर बनाएर काली नदीबाट पूर्वी नेपाल र पश्चिम चाहिँ भारत भन्ने किसिमको बनाइएको रहेछ। त्यसपछि आएर अर्को चिज तपाईँको चाहिँ मलाई लाग्छ 1826 र 1856 मा पनि अझ सर्वे अफ इन्डियाले पनि त्यही चिज छ होइन। त्यसपछि गएर तपाईँको चाहिँ यो 1856 सम्म यो नक्सा ठिक छ। तपाईँको चाहिँ 1879 मा जब ब्रिटिस अधिकारीहरूले एउटा नक्सा बनायो, नक्सा निकाल्यो, त्यसमा चाहिँ जुन काली नदीलाई बोर्डर बनाएर चाहिँ काली नदीलाई हामीले लिइरहेका थियौँ, त्यो काली नदीभन्दा 310 वर्ग किलोमिटर पूर्व आएर एउटा सानो खोला बग्दो रहेछ। त्यो खोलालाई चाहिँ उनीहरूले काली नदी हो भनेर हामीलाई चाहिँ भ्रमित गर्ने कोसिस गरे। त्यो भ्रमित गर्ने कोसिस गरिरहेको अवस्थामा त्यतिखेरका सीमा र त्यसलाई चाहिँ काली नदी भनेर त्योभन्दा पश्चिम हाम्रो र त्योभन्दा पूर्व नेपालको भनेर उनीहरूले हाम्रो सीमा त्यहाँदेखि मिचे। त्यसपछि चाहिँ त्यो भ्रमित गरिरहेको अवस्थामा त्यतिखेर चाहिँ नेपालका सीमाविदहरू, नेपालका चाहिँ मिडियाहरू, अब तपाईँको चाहिँ सामाजिक अभियन्ताहरू, त्यो नागरिक अगुवाहरूले त्यतिखेरदेखि ठुलो जोरदार विरोध गरिरहेको अवस्था देखिन्छ। र अब त्यो विरोधमा क्रमशः हामी आउँदा लामो समय, सायद हामी त्यतिखेर पछाडि लामो समयसम्म हामीले इन्डियासँग त्यो किसिमको ट्याकल गर्न सकेनौँ या इन्डिया हामीले त्यो किसिमको कुरा गर्न सकेनौँ। र अहिले आएर 77 नेपाल सरकारले एउटा राम्रो निर्णय गरेको छ र हाम्रो भूभाग हामीले फिर्ता ल्याउनुपर्छ भनेर हाम्रो भूभागलाई हामीले हाम्रो नेपालको नक्सामा राख्नु यो चाहिँ स्वाभाविक हो र यसलाई सामान्य रूपमा लिनुपर्छ र कूटनीतिक तवरबाट यसलाई चाहिँ मिलाउनुपर्छ। यही कुरालाई मनिषा कोइरालाले भनेको देखिन्छ। र मनिषा कोइरालाले चाहिँ भनेको अर्को कुरालाई इन्डियन मिडिया मैले हेरेँ, इन्डियन मिडियाले केमा जोड दिएको अवस्था मैले देखेँ भने चीनसँग किन जोडियो। मनिषा कोइरालाले भनेको कुरा छ नेपाल, चीन र भारतले चाहिँ कूटनीतिक तवरले यो चिजलाई चाहिँ टेबलमा मिलाओस्
भनेर चाहिँ मान्छे कुरालाई भनेको अवस्था छ। त्यति इन्डियन मिडियाहरूले त्यति चिज पनि ख्याल गरेको छैन कि जब कि पूर्वमा चाइना र नेपाल पर्छ र पश्चिममा इन्डिया पर्छ भनेपछि तपाईँको चाहिँ त्यो त्रिदेशीय बिन्दु हो जहाँबाट भारतले चाहिँ मानव सरोवर जाने बाटो बनाइरहेको छ। त्यो चाहिँ नि त्रिदेशीय बिन्दु हो। त्यो बिन्दुमा चाहिँ नि चाइनासँग पनि हामी टेबल टक गरेर कसरी त्यो चाइना भएर जान्छ, कसरी भारतबाट चाइना जान्छ भन्ने, नेपाल हुँदै जान्छ भन्ने कुरालाई चाहिँ भारतमा मिलाओस् भन्ने कुरा थियो। त्यसलाई चाहिँ गलत किसिमले भारतीय मिडियाहरूले उठाएको छ र यसको जवाफमा म भन्न चाहन्छु नेपाली मिडियाहरूले अझ सशक्त भएर गर्नुपर्छ। हामीसँग प्रमाणहरू छ, हामीले त्यहाँ गरेको जनगणना गर्ने व्यक्तिहरू अझै जीवित हुनुहुन्छ। त्यस कारणले चाहिँ देशको स्वाधीनताको अवस्थामा कहिले पनि झुक्नेवाला छैनौँ। हामी झुक्दैनौँ पनि। मनिषा कोइरालालाई मेरो सल्युट छ र मनिषा कोइराला जस्तै अब सम्पूर्ण कलाकार, सम्पूर्ण नागरिक जागरुक भएर हामी हाम्रो सीमा बचाउनको लागि लाग्नुपर्छ। धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण विचारका लागि। हवस्, थ्याङ्क यू समजी। हवस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चलचित्र निर्माता, निर्देशक, नायक तथा नेपाल निर्माता सङ्घका महासचिव रोज राणा। उहाँले भने जस्तो मनिषा कोइरालालाई इङ्गित गरेर उहाँले भन्नुभयो मनिषा कोइरालाप्रति जुन किसिमले भारतीय मिडियाले खनिएका जुन तरङ्गित तरिकाले जुन लागेका छन् त्यस विषयमा त्यो गलत छ। कसैको दाना पानी खाँदैमा चाहिँ आफ्नो मातृभूमि बेच्नुपर्छ, साट्नुपर्छ भन्ने छैन। एउटा नेपाली चेलीले आफ्नो देशको बारेमा सानो ट्विट गर्दाखेरि भारतीय मिडिया किन यति अहवा? भारतीय मिडिया मतलब भारतमा गएर बलिउड क्षेत्रमा मनिषा कोइरालाले योगदान दिनुभएको छ। मनिषा कोइरालाको भूमिकाले भारतीय बलिउड क्षेत्रले धेरै आर्थिक आम्दानी गरेको छ। तर बलिउडको अथवा भारतको मनिषा कोइराला दास छैनन्। तसर्थ उहाँले आफ्नो देशको बारेमा बोल्न पाउने उहाँलाई अधिकार छ। यति बोल्दाखेरि भारतीय मिडिया तरङ्गित भनेको छ। किन भने त यसै विषयमा आज हामी केन्द्रित छौँ। दर्शकवृन्दहरू तपाईँहरू भोलिको दिनमा तपाईँहरू पनि भोलिको दिनमा चाहिँ हामीसँग जोडिसक्नु, तपाईँहरूको धारणा दिन सक्नुहुन्छ। दर्शकवृन्द, यही विषयमा आज केन्द्रित छौँ र यसै विषयमा नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काको धारणा हामी लिने कोसिस गरिरहेका छौँ। रविन्द्रजी, कार्यक्रममा स्वागत छ। यो कुरामा सबै राष्ट्रवादी स्वाभिमानी नेपालीको जस्तै मेरो पनि र नेपाल चलचित्र कलाकार सङ्घको पनि धारणा एउटै हो कि मनिषाजीले चाहिँ त्यहाँ धेरै उहाँको बारेमा धेरै अब टेक्का टिप्पणी निक्ले। विशेष गरी हाम्रो छापा हाम्रो के अरे सञ्चारकर्मी मित्रहरूले, भारतको केही सञ्चारकर्मी मित्रहरूले कि यसरी खान्छ भारतको अनि गुणगान गाउँछ नेपालको लगायत चिनको के आधारहरू कुरा गर्दाखेरि हामी दुखी भयौँ। र वास्तवमा एउटा राष्ट्रवादी नागरिकले गर्नुपर्ने कुरा, उहाँ चाहिँ एउटा यो देशको जन्मभूमि यो नेपाल हो उहाँको र कर्मभूमि भारत हो। र उहाँले दुवै यो एक त एउटा दायित्व र कर्तव्यमा पर्छ। नेपाल भूमिप्रति उहाँले बोल्नै पर्ने कुरा र उहाँले नचाहिँदो कुरा बोलेको पनि होइन। एउटा नेपाल सरकारले ल्याएको नक्साको आधारमा उहाँले बोल्नुभएको छ र उहाँले चाहिँ यो हाम्रो हो, झगडा गरेर लिनै पर्छ भन्ने किसिमको भाषा पनि उहाँले बोल्नुभएको होइन। एउटा कूटनीतिक पहल गरेर यो चाहिँ हाम्रो आफ्नो भूमि बनाउनु पर्छ, यो राम्रो काम गर्नुभयो नेपाल सरकारले भनेर जहाँसम्म लाग्छ परराष्ट्र मन्त्री हाम्रो प्रदीप गेवालीजीसँग कुरा गरेको मैले पाएँ। र त्यो उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ र उहाँ एक्लो हुनुहुन्न र करोडौँ नेपाली र चलचित्र कर्मीहरू सबै उहाँको साथ छ भन्ने म भन्न चाहन्छु। भनेपछि अब आफ्नो जन्मभूमिको बारेमा, आफ्नो आमाको बारेमा बोल्दाखेरि भारतीय मिडियाहरू यति किन तरङ्गित भयो? तपाईँलाई के लाग्छ? मलाई के लाग्छ भन्दाखेरि यो कुरामा जस्तै कसैले पनि मेरो छिमेकी एउटा के हुन्छ भने यो हाम्रो पुरानो एउटा कहावत अब पुरानो एउटा नै छ, ज आएपछि झ आउँछ र हाम्रो कहबाट ज आउँछ त्यसपछि झ आउँछ। जहाँ जग्गाको कुरा आउँछ त्यहाँ झगडा हुन्छ। सन्ध्यारहरूले जहाँ पनि कुरा अलिकति सकेसम्म थिचमिचो गरौँ, सकेन भने नीति नियम र कानुनले चाहिँ ऊ चुप्लाएर बस्नुपर्ने अवस्था हो। र त्यसपछि यसमा यस्तै हो यो कुरा। र सकेसम्म हामीले चाहिँ अर्काको जग्गा भए पनि आफ्नै बनाउन कोसिस गरौँ। कसरी हुन्छ? अब केही लोभ लालच देखाएर हुन्छ अथवा एकदम अब दादागिरी गरेर हुन्छ। यो चाहिँ हाम्रै हो भन्नु पार्न उहाँहरूले खोज्नु र म तैपनि अहिले म दोष उहाँहरूलाई म दिन्न। यो वास्तवमा अहिले धेरै पहिलादेखि नै अब यो 40-45 वर्ष अगाडिदेखि नै यो हुन आएको जस्तो देखिया छ, उहाँहरूले हडप गरेको देखिएको छ। र अहिले आएर चाहिँ हामीले अब यो नेपाल सरकारले जुन एउटा नयाँ नक्सा जुन को एउटा पत्ता लगाएर जुन एउटा सार्वजनिक गरेको छ,
र हामीले पनि र सबै नेपालीले पनि सरकारले पनि भनेको एउटै कुरा हो, कूटनैतिक पहलबाट चाहिँ यसको समस्याको समाधान गरौँ। हाम्रो होइन भने हामी ठिकै छ, कसको हो, फेरि त्यो नक्सा सच्याउन के अरे सच्याउँ, होइन भने हामीले झैझगडा गर्छु, तँलाई नि तेरो यो हाम्रै हो भनेर हामीले झगडा गर्न खोजेकै होइन नि। नक्साले के भन्छ त्यो अनुसारको आधारमा के अरे हामी चाहिँ अन्तर्राष्ट्रिय ल अनुसारले हामी जान खोजेको थियौँ र उहाँहरूले जुन अहिले विरोध गरिरहनु भएको छ त्यो जायज छैन। र मैले सायद यो अहिले भारतीय सरकारको यो श्रीवास्तवजीले चाहिँ एउटा आधिकारिक सरकारको पक्षबाट जुन बोल्नु भएको छ अहिले, हाम्रो पनि हुनसक्छ, उहाँको भाषा मैले बोलेँ, हाम्रो पनि हुनसक्छ र यो पहल कुटनैतिक पहल चाहिँ गर्दा राम्रो हुन्छ भन्ने किसिमको अलिकति सङ्केत चाहिँ एउटा ग्रिन सिग्नल दिएको जस्तो मैले पाएको छु। त्यसकारण यसलाई चाहिँ हामीले विरोध गरेर अथवा झडप गरेर र हाम्रै हो भनेर भोलि नाराबाजी गरेर हामीले चाहिँ चक्काजाम गरेर उग्र रूप लिनुपर्छ जस्तो मलाई लागेको छैन। भनेपछि भारतले स्टार बनायो मनिषा कोइरालालाई, भारतले दाना पानी दियो, यो दियो भन्दैमा स्टार बनायो भन्दैमा आफ्नो स्वाभिमान र बेच्न मिल्छ त? स्वाभिमान बेच्न पनि मिल्दैन र उहाँले चाहिँ काम नगरिकन उहाँले मेहनत परिश्रमको फल मात्र उहाँले लिनुभएको भने उहाँले काम गर्यो, उहाँलाई युज गरे र एउटा कलाकारहरूलाई उहाँले अभिनय गराउनु भयो र उहाँले पाउनुभयो। उहाँले सित्तै बसेर चन्दा माग्नु भएको होइन त्यो बेला। र एउटा हामी आफ्नो जन्मभूमिमा जन्मेपछि जहाँ पनि गएर आज विश्वभरमा हरेक ठाउँमा फैलिएर हाम्रो नेपालीहरूले कर्मभूमि प्रति माया र कर्मभूमिमा आय आर्जन गरिरहेका छन्। अब सबैले भोलि अब अमेरिकामा एउटा राम्रो मान्छे जन्मेको छ, नेपालमा जन्मेछ, अमेरिकामा गएर कर्म गरिरहेछ भन्दाखेरि उसले चाहिँ त्यो केही कुरा नेपालको बारेमा बोल्नै नहुने त हुँदैन। यो एकदमै मिथ्या हो, हुनै नसक्ने कुरा हो। बोल्नु पाउँछ र बोल्नै पर्छ र त्यसको चाहिँ विरोध गर्नु जरुरी छैन। र मलाई जहाँसम्म लाग्छ भारतीय नागरिकहरूले पनि यस्तो किसिमको यसलाई मनिषा कोइरालाजी प्रति एकदम नकारात्मक सोच गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ। यो अहिले सुरु गरेको सञ्चारकर्मीले हो र सम्पूर्ण नेपाली मिडियाहरूलाई पनि म के भन्छु भने जसरी उहाँहरूले कुरा निकाल्नु भयो र हामीले झडाइ गर्नुपर्छ, भनाभन गर्नै पर्छ, दोहोरी खेल्नै पर्छ भन्न खोजेको चाहिँ होइन। उहाँले बोलेको कुरामा सपोर्ट गरिदिनुपर्छ हाम्रो नेपाली सञ्चारकर्मीहरूले पनि र त्यसै गरी विश्वका अरू सञ्चारकर्मीले पनि बिस्तारै बोल्लान् भन्ने मलाई लाग्दछ। भनेपछि नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट तपाईँको केही विज्ञप्ति केही निकाल्नुहुन्छ यस बारेमा अथवा तपाईँको केही छ? मैले पर्सनल मैले मेरो आफ्नो फेसबुकमा चाहिँ मैले हालिसकेको छु यो कुरा कि मनिषाजीले जे गर्नुभएको छ राम्रो छ। एउटा आफ्नो राष्ट्रिय भूमिप्रति बोल्नुपर्ने र स्वाभिमान र स्वाधीनताका लागि जुन बोल्नुभएको छ सराहनीय काम छ। र तपाईँले बोल्नुभएको तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई होइन, यो सारा नेपालीको लागि हो र हाम्रो एउटा अधिकारलाई बोल्नुभएको छ। त्यसकारण तपाईँ एक्लै हुनुहुन्न, हामी सम्पूर्ण चलचित्र कर्मी मात्रै होइन सारा करोडौँ नेपालीहरू हामी छौँ भनेर मैले भनेको छु, लेखेको पनि छु। भनेपछि हाम्रो नेपालको तर्फबाट उदित नारायण झा पनि बहुत प्रसिद्ध हुनुहुन्छ त्यहाँनिर, भोलिको दिनमा उहाँलाई पनि यस्तो आरोप लाग्न सक्ला कि नसक्ला? अनि अब उहाँले बोल्ने आँट गर्नुहुन्छ गर्नु त्यहाँ छ कुरा। हामीले चाहिँ अहिले हार्दिक एकदम करोडौँ हार्दिक सलाम हामीले मनिषाजीलाई गरेको छौँ कि उहाँले अहिले पनि उहाँ केही फिल्महरूमा काम गर्दै हुनुहुन्छ र वास्तवमा उहाँले नाम कमाउनु भएको भारतबाटै हो, कर्मक्षेत्र उहाँको त्यही हो। तर पनि उहाँले बोल्नुभयो किनभने सही कुरामा सही एउटा न्यायको लागि उहाँले जुन बोल्नुभयो। अब उदितजीले बोल्नुहुन्न थाहा छैन होइन। र अब यदि बोल्यो भने उहाँलाई पनि त्यो आरोप त लाग्छ होला, तर डराउने किन भन्ने मेरो लाग्छ। किन डराउनु पर्यो? उहाँले त सबैले हामी सबैले एउटा श्रमजीवी हामी चलचित्र कर्मीहरूले त आफ्नो श्रम बेचेर खाएका हौ नि त। हामीले सिधै भिख मागेर त्यतिकै भारतले चाहिँ मनिषा कोइरालाजीलाई चन्दा दिएर त्यहीँ हुर्काएर त्यत्तिकै पैसा दिएर राखेको भएर चाहिँ हाम्रो नुन स्थानीय त्यसो गरिस् भन्नुहुन्थ्यो। तर उहाँ हामी चलचित्र कर्मीहरूले श्रम बेचेका छौँ, त्यो श्रमको आय आर्जन भएकोमा त्यसलाई अन्यथा कुराहरू उहाँले गर्नु हुँदैन थियो। अन्त्यमा के भन्न चाहनुहुन्छ यस बारेमा? अब यसलाई म के भन्न चाहन्छु भने अहिले हामी वास्तवमा हाम्रो चाहिँ एउटा सम्बन्ध प्रगाढ छ, नेपाल भारत मैत्री सम्बन्ध एकदम प्रगाढ छ र हामी दुवै देशका नागरिकहरू एक अर्का आपसमा हामी एकदम मैत्रीपूर्ण भावमा छौँ। के अरे रोटी बेटीको एउटा सम्बन्ध हुने उहिलेदेखिको कुरा छ, वास्तवमा हुँदा पनि हो। हाम्रो धेरै कुराबाट नेपाल र भारतको हाम्रो संस्कृतिहरू मिल्छ, कला साहित्यहरू सबै कुराहरू, धर्म पनि केही धेरै कुराहरू मिल्ने हुनाले यसलाई चाहिँ हामी एकैपटक हामी र अर्को कुरा के भन्दाखेरि तपाईँहरूलाई थाहा छ धेरै पहिलादेखि नै हाम्रो चलचित्र जगतका चलचित्र कर्मीहरू पनि यो नेपाल भूमिमा चलचित्रको छायाङ्कन गर्न रुचाउँछन् र आउँछन्। जस्तै अब हामीले सुनेका थियौँ त हाम्रो देवानन्दज्यू
र हाम्रो महेन्द्र सरकारको मितेरी साइनो पनि छ र यस्तो किसिमको एउटा कलाकारिताको एउटा आपसमा जुन मित्रता छ गोविन्दजीलाई हामीमा पनि उहाँलाई हामीले अहिले पनि ज्वाइँ भन्छौँ त्यस्ता किसिमका एउटा नाता र त्यस्ता किसिमको मित्रता नटुट्ने गरी एउटा पहिलो रूपमा चाहिँ हामीले चाहिँ एक आपसमा चाहिँ एउटा उच्च स्तरीय कूटनैतिक वार्ताबाट पहल गर्ने कुरा गरौँ र गर्नु चाहिँ हामीले आफ्नो अधिकार चाहिँ फिर्ता लिनैपर्छ र आफ्नो अधिकार र आफ्नो भूमि चाहिँ का लागि हामीले पहिलो कदम एकैपटक हामीले नचाहिँदो नकारात्मक सोच नराखिकन पहिलो कदम चाहिँ हामीले चाहिँ कूटनैतिक पहल गरौँ भन्ने मलाई लाग्छ र चलचित्र कलाकर्मी लगायत सम्पूर्ण नागरिकको पनि सायद त्यही नै सोच होला। धन्यवाद छ, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद तपाईँलाई पनि र तपाईँका सबै मिडिया परिवारलाई पनि थ्याङ्क यू सो मच। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का। उहाँ नेपाली कलाकारको अभिभावक भएको नाताले एक कलाकारलाई चाहिँ जुन किसिमको आरोप लागिरहेको छ त्यसबारेमा चाहिँ प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्दहरू, उहाँले भने जस्तो काम गर्ने धेरैले पाउँछन् होइन, काम गर्नको लागि लगभग भारतमा 15 देखि 20 लाख नेपालीहरू कार्यरत छन्। सबैजना नेपालीले मेरो देश भारत हो भन्न सक्दैनन्, तसर्थ चाहिँ आफ्नो देशको बारेमा आफ्नो मातृभूमिको बारेमा यति चाहिँ एउटा ट्विट गर्दाखेरि तरङ्गित हुनुपर्ने अवस्था किन हो, यो कुरा धेरै विचार योग्य कुराहरू छन्। र नेपाली चलचित्र क्षेत्रले यसलाई मनिषा कोइरालाले जुन किसिमको ट्विट गर्नुभएको छ त्यसप्रति चाहिँ स्वागत गरिसकेको छ र चलचित्र कलाकारको सङ्घको तर्फबाट धन्यवाद, करोडौँ धन्यवाद पनि दिइसकेको अवस्था छ। दर्शकवृन्दहरू, भोलिका दिनमा हामी तपाईँहरूसँग पनि यस विषयमा जोडिनेछौँ। एकजना नेपाली चेली बहुचर्चित भारतीय बलिउड अभिनेत्री मनिषा कोइरालाले आफ्नो देशको बारेमा सानो एउटा ट्विट गर्दाखेरि भारतीय मिडिया तरङ्गित बनेको छ। यस विषय हामी केन्द्रित छौँ र नेपाली चलचित्र क्षेत्रको अबको अवस्था के हुन्छ, आर्थिक अवस्था के हुन्छ भन्ने विषयमा हामी केन्द्रित छौँ। यसैबिच हामीसँग अब चलचित्र निर्माता सङ्घका कोषाध्यक्ष तथा चलचित्र वितरक एफडी कम्पनीका एमडी सुशील पोखरेल हुनुहुन्छ हामीसँग अहिले, र त्यसै गरी चलचित्रका निर्माता बहुचर्चित निर्माता सुशील पोखरेल हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग सम्पर्कमा जोडिने कोसिस गर्दैछु। सुशील पोखरेलजीलाई म स्वागत गर्न चाहन्छु। सुशीलजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद सुमनजी। जानकारी गराइदिनुहोस्, अब लकडाउन कसरी बिताइराख्नु भएको छ? पहिलो तपाईँले व्यक्तिगत क्वेसन सोधेँ मैले। हजुर, लकडाउन त अब घरमा बस्ने, परिवारसँग टाइम स्पेन्ड गर्ने होइन, परिवारहरूसँग नि एकदमै ग्यापिङ जस्तो भइरहेको थियो। अब फिल्म लाइनको काम त्यही हो, अफिस भन्यो, घर यता भन्यो उता भन्यो, गाह्रो थियो। अब परिवारलाई टाइम दिएर अब मजाले घरमा बसिन्छ, एक्सर्साइज गरिन्छ। अब भनौँ न त्यसो अब परिवारसँग हाँसी मजाक छोराछोरीहरूसँग बस्यो, रमाइलो गऱ्यो। त्यसो एकदम पारिवारिक एकदम राम्रो हिसाबले बिताउँदैछु भनौँ न, अब एकदम राम्रै छ। तपाईँ नेपाली चलचित्रको एकदम सफल व्यवसायी, सफल वितरक, सफल लगानीकर्ता हुनुहुन्छ। ठ्याक्कै भनिदिनुहोस् त, अहिले नेपालमा 2 महिनाको लकडाउन हुँदाखेरि कति करोड रुपियाँ फ्रिज भएको छ? अब यो करोडमा त आँकडा निकाल्नै पर्छ, तर मेरो आफ्नै हिसाबमा चाहिँ हेर्दाखेरि अहिले यो 2 महिनाभित्रमा हामीलाई चाहिँ ठुलो धनराशि नै एकदम तलमाथि परेको अवस्था छ होइन। अब यो मैले धेरैवटा सिनेमाहरू रिलिजको क्रममा थिएँ, त्यो फिल्महरू रोकियो भनौँ न। अब हलहरूको व्यवसायहरू पनि ठप्प भयो, जति कतिपय हलहरू अब लोनमा ब्याङ्कमा ब्याजमा चलिरहेको हुन्छ। अब हललाई पनि धेरै समस्या छ, अब र निर्माताहरूलाई पनि धेरै ठुलो पीडा छ। यो पीडाबाट कसरी निस्किने भन्ने कुरामै सोच सबैको हुनुपर्छ जस्तो लाग्छ मलाई। र अब यति नै भयो भन्नुभन्दा पनि अब हाम्रो करोडमा चाहिँ नोक्सान भयो। भनेपछि तपाईँले अहिले कतिवटा चलचित्रलाई लिनुभएको अवस्था थियो, जस्तै नाम लिनु पर्दा? मेरो एफडी कम्पनीबाट चाहिँ लगभग तपाईँको 40वटा जति फिल्म हाम्रो अब रिलिजको लाइनमा थियो। अब त्यो फिल्म सबै पेन्डिङ भयो भनौँ न। अब कस्तो हुन्छ भने यो हाम्रो डिस्ट्रिब्युसन पनि, एउटा फिल्म चल्छ, त्यो फिल्मको पैसा कलेक्ट हुन्छ, अर्कोलाई पेमेन्ट हुन्छ, त्यसरी जाने रोटेसन बिजनेस हो होइन। अब ठुल्ठुलो फिल्महरूलाई पेमेन्टहरू पनि थियो, अब हामीले तिर्नु पनि भनौँ न करोडौँ रुपियाँ तिर्नु पनि छ, करोड रुपियाँ लिनु पनि छ। त्यो अवस्था पनि हल बन्द भयो। अब हलको आफ्नै तनाव छ, उनीहरूलाई आफ्नै दुःख छ र सम्पूर्ण सबैतिर अहिले एकदम गन्जागोल भएको अवस्था छ, जसको एकदम गाह्रो भइरहेको छ। ब्याङ्किङ हिसाबको आधारमा भन्नु पर्दाखेरि ब्याजकै हिसाबले पनि तपाईँहरूको अहिले पर मन्थ चाहिँ कति ब्याज चाहिँ लस भइरहेको छ? ब्याज त त्यस्तो हाम्रो कम्पनी त्यस्तो लोनमा त होइन होइन, अब हाम्रो त्यस्तो ब्याङ्किङ लोनमा त होइन। जस्तो सिनेमा हलवालाहरूको जस्तो छ नि, उहाँहरूको त अब मैले सुन्दैछु जस्तो कुनै हलहरूको अब जस्तो एउटा च्यानलको भनौँ न चेन हुन्छ नि त हलको पनि होइन, 40 करोड 50 करोडसम्म लोन छ ब्याङ्कबाट भन्ने सुन्छु। त्यस्तो ब्याज तिर्नेहरूलाई त धेरै नै गाह्रो छ नि अहिलेको अवस्थामा सर्भाइभ गर्नलाई। अब भनेपछि सहज भएपछि तपाईँको 40वटा चलचित्र क्युमा छन्, अब त्यसलाई कसरी सहजीकरण गरेर कसरी प्रदर्शन गरिन्छ भन्नुहोस् त?
अब यो त नयाँ तरिकाले सोचेर सबै बसेर फेरि नयाँ प्लानिङ गर्नुपर्छ होइन। यसरी अहिले बसेर फोनमा भनेर यसरी चलाउँछु भन्दा पनि सबै निर्माताहरूलाई राखेर कसरी ल्याउने त। अब पहिला हाम्रो निर्माताहरूको कस्तो छ भने सबैलाई राम्रो डेट चाहिने, राम्रो टाइममा रिलिज गर्नुपर्ने र मै मात्रै बाँचौँ मै मात्रै खाउँ भन्ने खालि सोच पनि छ हामीमा होइन। यो फिल्महरूलाई दसैँ आउला तिहार आउला कसरी मिलाएर लाने, तिहारमा एउटाले 10वटा फिल्म रिलिज गर्छु भन्नु होला होइन, अर्को होला उहाँहरू बिचमा नि एउटा सहमति गराएर अब हाम्रो सङ्घ संस्थाहरू छ जस्तो हाम्रो चलचित्र सङ्घ, निर्माता सङ्घ र अब हामी वितरकको पनि एउटा सबैजना बसेर निर्माताहरूलाई राखेर एउटा रुल्स बनाएर चाहिँ फिल्म सबैजना नम्बर्ने हिसाबले एउटा प्लान गरेर एउटा नीति बनाएर जानुपर्ने अवस्था देख्छु मैले चाहिँ। नत्र भने चाहिँ एकदमै गाह्रो अवस्था छ। तपाईँको अनुमानमा सोसियल डिस्टेन्सिङका कुराहरू छन्, अब मान्छेहरू कहिलेदेखि हलमा फर्केला नि त? हलमा आएर होइन फिल्म सर, हेर्ने यस्तो वातावरण छ, कहिले कस्तो छ बन्ला? भने अब भोलि सरकारले लकडाउन पनि खोल्देला होइन भनौँ न, अब भोलि हलहरू चालु पनि होलान्, तर स्थिति कस्तो आउँछ भने मान्छेहरू हलमा आउने कि नआउने भन्ने एकदम मान्छेलाई अब त्रास पनि सँगै रहन्छ नि त। त्यो अवस्थामा टोटल्ली हामी कोरोनाबाट सेफ छौँ भन्ने एउटा अवस्था सिर्जना नभएसम्म हामीले हल खोल्दा पनि मान्छे हलमा भरिभरा हुन्छ। कुनै हलमा भनौँ न 1100-1200 क्यापेसिटीको हलहरू पनि छ होइन नेपालमा। कुनै हलमा अब 500-600, कुनै हलमा 200-300 क्यापेसिटी, धेरै खाले हलहरू छन्। अब त्यत्रो मान्छेहरू आफूमा त्रासले गर्दा हलसम्म आउँछन् कि आउँदैनन् भन्ने एउटा ठुलो एउटा क्वेसन मार्क त्यहाँ पनि छ होइन। अब कस्तो हुन्छ भन्ने अवस्था त एकदम गाह्रो छ। पहिला चाहिँ नर्मलै हुनु पर्यो, त्यसपछि हामी रोगबाट मुक्त छौँ भन्ने हुनु पर्यो, मान्छेलाई अब खतरा छैन हलमा भन्ने हुनु पर्यो। भन्दाखेरि यो हल खुलेर मात्रै व्यापार राम्रो हुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। यो अलिक टाइम लिन्छ। अनि हलको विकल्पहरू के हुनसक्छ? अब अरू केही विकल्प सोच्नु भएको छ कि छैन तपाईँहरूले? विकल्पहरू त यहाँ कुराहरू धेरै आएको थियो, जस्तो आइफ्लिक्स, नेटफ्लिक्स होइन। अब भनौँ न अहिले विभिन्न अहिले डिजिटल रिलिजहरूको कुराहरू पनि आएको छ होइन। अब फर्स्ट अफ अल के छ भने अब सम्बन्धी हाम्रो नेपालमा चाहिँ अब जस्तो म एउटा सेनमा बनाउने मान्छे, नेटफ्लिक्स भन्ने जुन एउटा भनौँ न एउटा फिल्महरू रिलिज गर्ने एउटा साइट छ होइन, त्यो साइटै मैले चलाउनु पाएको छैन भनौँ न भने मेरो पहुँचमा छैन भनेपछि यो हरेक मान्छेको हात हातमा यो पहुँच जुन एप्सहरू पुगिसकेको अवस्था पनि छैन कि खास। अब भनेपछि हामी ओटिटी माध्यम अथवा एप्सको माध्यम डिजिटलमा जस्तै त मैले भन्दैछु त्यो पनि हजुरको यस्तो हुन्छ। अब सबै चाहिँ सब्सक्राइबर हुनुहुन्छ कि हुनुहुन्न र उहाँहरूको पहुँचमा छ कि छैन त्यो कुराहरू भन्ने कुराहरू पनि आउँछ र त्यसले केही पैसा आय आर्जन त गर्न सक्ला, तर जुन फिल्मको लागत हुन्छ अलिक नेपाली फिल्मको लागत पनि धेरै नै माथि गइसकेको अवस्थाहरू छन् होइन। 4 करोड 5 करोड 3 करोडमा फिल्म बन्छ। पहिला त 10 लाख 15 लाख 20 लाखमा फिल्म बन्ने अवस्था पनि होइन, किनभने धेरै महँगो छ होइन। अहिले त फर्स्ट अफ अल नेपालको आर्टिस्ट टेक्निसियनको पनि रेट एकदमै महँगो, किनभने एकदम यो मन लागि छ कि किनभने एकदम निर्माता बाँचोस् र निर्माताले सेभ हुनुपर्छ भने, निर्माता बचाउँ भन्ने चाहिँ कुनै क्षेत्रले पनि सोध्दैन। निर्माता एउटा यस्तो चिज हो जो कस्तो हुन्छ नि, एउटा जहाजमा सबैजना तैरिरहेको हुन्छ कि जस्तो फिल्मको टिम भनौँ न। अब त्यो जहाजमा जब पाल पर्न थाल्छ भने सबै मान्छे दायाँ बायाँ लाग्ने पाखा लाग्ने काम हुन्छ र जुन क्याप्टेन हुन्छ त्यो चाहिँ म निर्मातालाई मान्छु, जसको पैसा लागेको हुन्छ त्यसले चाहिँ अन्तिम अवस्थासँग त्यो प्लेनलाई बचाउँछु म जहाजलाई निकाल्छु भन्दै त्यो जहाजसँग त्यो आफू पनि डुब्छ र जहाज पनि डुब्छ क्या। निर्माता बचाउने भन्ने खाले मान्छेको सोच पनि छैन। मान्छेले निर्मातालाई अलिकति भनौँ न अब यो पैसावाला हो, यसलाई तान्नुपर्छ धुत्नुपर्छ, यसको पैसा चलाउनुपर्छ भन्ने मात्रै सोध्छ। ल अहिलेको अवस्थामा सोध्नुहोस् निर्माताले अब फिल्म बनाउने अवस्थै छैन क्या आजको दिनमा। भोलि लकडाउनै खुलेर भए पनि हामीले लगानी के को लागि गर्ने त? कसको लागि फिल्म बनाउने? हामीले भोलि लगानी गरेर हामीले छोराछोरीको फ्युचर नै हामीले गडबड गरेर अँध्यारोमा पारेर हामी घरबार जाने गरी काम त गर्दैनौँ यो लाइनमा हेर्नुहोस्। भनेपछि हामीलाई पनि त एउटा वातावरण बन्न पर्यो। त्यो वातावरण कसले बनाइदिने त भन्दाखेरि सरकारले पनि केही नीतिहरू ल्याइदिनु पर्ने हुनसक्छ होइन। र जसमा जोडिने आर्टिस्ट टेक्निसियनहरूले पनि हाम्रो लागि के सहजीकरण गरिदिनु पर्छ। यसको मात्रै सिधैमा काम गर्नुहोस् भन्ने होइन। यहाँ त अहिले यस्तो अराजक छ कि हजुरको यो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। यो मान्छेको जुन जति मान्छेले डिजर्भ गर्छ त्योभन्दा 4 गुणा बढी पैसा माग्ने प्रवृत्तिहरू छ। त्यो प्रवृत्तिले गर्दाखेरि अहिले नयाँ नयाँ मेकरहरू अलिकति कस्तो भने पैसा चाहिँ कसैले चिन्दैन। त्यो मान्छेले मिडियामा आउँ पहिचान बनाऊ भनेर काम गर्नेहरू पनि धेरै छ, तिनीहरूले पैसा धेरै दिइरहेको पनि छन् होइन। र पैसाको लागि मात्रै काम गर्ने भन्ने सोच जुन आर्टिस्ट टेक्निसियनहरूमा छ त्यो कुरा हट्नुपर्छ र हामीले लगानी गर्दा निर्मातालाई नै बचाउनुपर्छ। र एउटा निर्माता बाँच्यो भने त्यो निर्माताले चाहिँ वर्षमा एउटा फिल्म बनाउँछ फेरि अर्को फिल्म बनाउँछ भन्ने सोच छ। जब फिल्मै बन्दैन भने कसले के खान्छ के बनाउँछ के गर्छ? क्यामेराम्यानले के खिच्छ, लाइटम्यानले के काम गर्छन्, डाइरेक्टरले के काम गर्छन् होइन।
र भनौँ न भोलि त्यो त्यस्तै अवस्था हो भने त अनि भोलि अब फिल्म उत्पादनै भएन नि कसले काम पाउँछ र कसले रोजगारी पाउँछ देशमा। त्यही भएर फर्स्ट अफ अल लगानी गर्ने मान्छेलाई पनि बचाउनु पर्छ, कसरी बचाउने भन्नेतिर सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई। भनेपछि पछिल्लो समय जस्तै हामी एउटा उदाहरणको रूपमा ल्याउँ, यो लकडाउन अवधि भएर डिसम्ममा सिनेमाघर च्यानल नम्बर 108मा हामीले लगाएको पुरानो फिल्म छक्का पञ्जा तिनले पनि राम्रो उत्कृष्ट व्यापार गर्यो। यस विषयमा अब तपाईँले सोच्ने कि नसोच्ने? होइन होइन, अब यस्तो हुन्छ त्यसमा फिल्मको लागत कति, अब जस्तो तपाईँको छक्का पञ्जा सबै छक्का पञ्जा हुँदैन नि सर। हजुर, सबै छक्का पञ्जा हुँदैन, ब्रान्ड हुँदैन। मान्छे कस्तो हुन्छ नि, छक्का पञ्जा भने एउटा यस्तो सिक्वेल बन्छ हाम्रो, जस्तो मैले नै त्यो छक्का पञ्जा भने हाम्रै कम्पनीले हामीले नै गरेको मुभी हो। त्यो फिल्मको कलेक्सन यति एग्रेसिभ कलेक्सन छ कि होइन, अब मैले आफूले पर्सनल बनाएको फिल्महरूमा पनि ओहो यस्तो व्यापार भइदियो त हुन्थ्यो भने मलाई नै डाह लाग्छ। तर कहिले पनि हाम्रो फिल्मले त्यस्तो व्यापार गर्न सकिरहेको छैन। उहाँहरूको ब्रान्ड त्यस्तो चलिरहेछ होइन, भनौँ न उहाँहरूको त नामले पनि चलेर मान्छेको सब्सक्राइबर धेरै हुने र हेरिदिने टाइपको हुन्छ। एउटा फ्रेस फिल्मले उहाँहरूको भनौँ न हलमै लगानी गरेर 18-20 करोड व्यापार गरेको फिल्मले त्यो डिसेम्बर त्यत्रो पैसा ल्याउनु पनि अस्वाभाविक कुरा भएन। मान्ने कुनै फ्रेस फिल्मै रिलिज गरेर अहिले हामीले हेरौँ त ट्रायल गरौँ भन्दाखेरि के डिस होमले चाहिँ म निर्माताको लगानीमा सेभ गर्न सक्छु भने ग्यारेन्टी लिन सक्छ त? सक्दैन नि, सक्छ र? तपाईँको क्वेसन मार्क त्यसमा रह्यो। तर भारततिर पनि अब चाहिँ डिजिटल प्लेटफर्मबाट जाने भन्ने कुरा आइरहेछ। होइन तपाईँ सर, वितरकहरूले यसबारे सोच्नु भएको छ कि छैन? इन्डियाको के छ भने सर, इन्डिया के छ भने इन्डियाको पपुलेसन हेर्नुहोस्, इन्डियाको मार्केट हेर्नुहोस्, इन्डियाको मान्छे वर्ल्ड वाइड उनीहरूको फिल्म चल्छ इन्डियाको होइन। नेपालको फिल्म कहाँ चल्छ भन्दाखेरि त नेपालले नि हेर्ने हो। आज गोरेहरूले पनि तपाईँको इङ्ग्लिस फिल्म हेर्ने ठाउँमा हिन्दी फिल्म हेरेर हिन्दी मजाले बुझ्ने जस्तो भइसक्यो। उनीहरूले त्यति आफूलाई अगाडि लगिसक्यो भनौँ न इन्डियाले। हाम्रो त छैन नि त, हामी त सीमित स्रोत साधन र सीमित मान्छेमा छौँ। अब इन्डियाको कहाँ 130-35 करोड पपुलेसन, कहाँ हाम्रो 3 करोड पपुलेसन होइन। र हाम्रो जुन 5 करोड पैसा चाहिँ त्यो त्यसबाट उठ्छ भन्ने ग्यारेन्टी पनि छैन क्या सर। किनभने होला अब पैसा आउँदै नआउने, भोलि फिल्मै नचल्ने अवस्थामा चाहिँ ल चलाइदिउँ न, केही पैसा आउँछ घाटा भयो नि हो, सरले नि आउँछ भन्ने हिसाबले चलाउनु त त्यो ठिकै कुरा हो होइन। तर त्यसबाट कमाएर आफ्नो लगानीको चाहिँ उठाएर आय आर्जन पनि गरौँला भनेको हिसाबले त गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। सुशीलजी, हल बन्द भएको अवस्था छ, धेरै समय खुल्छ खुल्दैन अनिश्चित पनि छ। तपाईँहरूको यति पैसालाई फ्रिज गरेर राख्नुभन्दा यो विकल्प सोच्ने हो कि भन्ने मेरो तपाईँलाई जिज्ञासा छ। होइन, म चाहिँ अब यस्तो होइन, यस्तो नि त्यो विकल्पको एक्सपेरिमेन्ट गरेर त्यो सहिद हुनलाई अगाडि बढ्ने पहिला तयार हुन्छ को भन्ने कुरा आयो कि। म चाहिँ निर्माताहरूलाई गएर तिमीहरू हाल भनेर सल्लाह दिने चाहिँ म चाहिँ सक्दिनँ सर। किनभने भोलि उसको 10 लाख रुपियाँ मात्रै उठ्ला अनि बाँकी उसको अनि 2 करोड लगानीको 1 करोड 90 लाखको जिम्मा चाहिँ कसले लिन्छ त? किनभने आजको दिनमा हतार गरिहाल्नु पनि अवस्था पनि छैन। 1-2 महिना 2-4 महिनामा कन्ट्रोल होला होइन, सबै कुराहरू होला। अब त्यसपछि हलहरू चालु होला, फेरि पूर्ववत लाइफहरू त एउटा सहज एउटा प्रक्रियामा आउला, त्यसपछि हलमा रिलिज गर्नै पर्छ नि। किनभने 3 करोड रुपियाँ लगानी भएको सिनेमाले चाहिँ तपाईँले डिसम्बरमा रिलिज गरेर 3 करोड रुपियाँ उठ्छ भन्ने कुरामा ग्यारेन्टी चाहिँ डिसम्बरले दिन सक्छ त? सक्दैन नि। भनेपछि ग्यारेन्टी दियो भने तपाईँले त्यतिर लाग्न सक्नुहुन्छ? होइन, हामीलाई लगानी मात्रै तिम्रो सेभ हुन्छ ल, तिमीहरूको लगानी मात्रै सेभ हुन्छ। तिमीहरूले कमायो भने चाहिँ तिमीहरू बरु कमाएको 10% लिऊ, 90% डिस होमले राख्छ र हामी फिल्म चाहिँ रिलिज गरिदिन्छौँ। एटलिस्ट तिमीहरूको लगानी चाहिँ हामी सेभ गरिदिन्छौँ भनेर ग्यारेन्टी दिन्छ नि। म 10वटा फिल्म मै पठाइदिन्छु अहिले। अब प्रसङ्ग मैले बदल्न चाहेँ। मनिषा कोइरालालाई जुन भारतीय मिडियाहरूले जुन अफवाह फैलाइरहेका छन्, एउटा सीमा विवादलाई लिएर मुसिरहेका छन्, तपाईँको यसमा धारणा के छ? अब सर यस्तो हुन्छ, जुन मनिषा कोइरालाजीले बोल्नुभयो नेपालको लागि, उहाँ नेपाली हो होइन, नेपालीले नेपाली नै कुरा गर्छ कि। नेपाली कहिले पनि भारतीय हुन सक्दैन, किन सबै उदित नारायण जस्तो हुँदैन कि। राष्ट्रिय पुरस्कार पाउनलाई म भारतीय भन्ने उहाँले राष्ट्रिय पुरस्कार थापेको अवस्था पनि छ नि। तर मनिषा कोइराला त नेपालको छोरी हो, म नेपाली हो भन्ने हिसाबले उहाँले जुन देखाउनु भयो त्यो त एकदम नेपाल, हाम्रो पनि छाती फुल्छ क्या गौरवले। किनभने बाफ्रे उहाँले जस गर्नुभयो, नेपाली बनेर देखाउनु भयो र संसारसम्म चाहिँ नेपालीको लागि गर्नुभयो भने हिसाबले हामी नेपाली भएको हिसाबले हामी एकदम प्राउड गर्छौँ। उदित नारायण झा पनि त नेपालीकै छोरो हो नि त, उहाँले चाहिँ किन बोल्नु भएन त? होइन, उहाँले त अनि पहिला म भारतीय भनेर उहाँले राष्ट्रिय पुरस्कार लिनुभएको प्रसङ्ग यहाँहरूलाई थाहा छैन र? भनेपछि त्यसैको आधारमा उहाँ भारतीय भइसक्नु भयो? अब उहाँ भारतीय, उहाँ बेचिसक्नु भएको छ, भारतीय भएर भइसक्नु भएको छ। उहाँलाई चाहिँ म कुनै पनि एङ्गलमा नेपाली भनेर चाहिँ मैले चाहिँ सोध्दिनँ, किनभने म उहाँसँग काम पनि गरिसकेको छु होइन। उहाँले कुनै पनि ठाउँमा नेपाली भनेर बोलेको मैले सुनेको छैन। उहाँ नेपालप्रति प्राउड गरेको पनि मैले भेटेको छैन। किनभने नि अब उहाँको नि भोलि छोराको करियरहरू अगाडि बढ्दैछ, धेरै कुराहरू छ। उहाँलाई भोलि गाह्रो हुन्छ त्यहाँ नेपाली भएर बोल्दाखेरि। उहाँको छोरालाई भोलि बमाइबाट लखट्न सक्छन् होइन। अब धेरै कुराहरू होला, उहाँले बोल्न नमिल्ने परिस्थिति होला। तर उहाँले जुन हजुरलाई थाहा छैन होला, उहाँले राष्ट्रिय पुरस्कार पाउनलाई म भारतमा जन्मिएको हो भनेर उहाँले पहिल्यै भनिसक्नु भएको छ। भनेपछि मनिषा कोइरालाले जुन कदम चाल्नुभयो त्यो कदमप्रति हामी नेपालीहरू गर्वका साथ गर्व एकदम, उहाँप्रति हामी एकदम प्राउड। कुनै पार्टीको झन्डा बोकेर होइन, उहाँले नेपालको झन्डा बोकेर एउटा नेपाली भएर होइन
म नेपालको छोरी हो भनेर जुन नेपालीपन देखाउनु भयो त्यो कुरामा चाहिँ एकदम उहाँहरूलाई चाहिँ एकदम हामी प्राउड गर्नै पर्छ। र उहाँले जुन अब जस्तो भारतीय मिडियाले मनिषा कोइरालालाई गाली गरेको प्रसङ्गमा छ होइन, हजुर उहाँलाई उडाएको भने एउटा कुरा कस्तो हुन्छ नि सर, मैले केही कुरा बोल्दाखेरि त्यो बोल्दाखेरि मान्छेलाई राम्रो लाग्ला नराम्रो लाग्ला, इन्डियन मिडियाले मनिषाले राम्रो बोल्यो भनेर भन्ने चाहिँ कसरी भने क्या, उनीहरू पनि त इन्डियन हो नि, उनीहरूले मनिषा कोइरालालाई गाली गर्नु उहाँले चाहिँ भन्नु कुरालाई हामीले इम्पोर्टेन्स दिने होइन कि, उनीहरूले त आफ्नो देशको विरुद्धमा बोल्यो भने अभियसली गाली गरिहाल्छ नि, भन्छ नि। मनिषाले नेपालमा बस्यो एक इन्डियामा बस्यो पैसा कमायो इन्डियाको विरुद्ध बोल्यो भन्ने कुरामा उहाँहरूलाई रिस उठ्न स्वाभाविक पनि हो, र उहाँले बोल्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने पनि छैन। म चाहिँ कुनै महत्त्व दिन्न कि त्यो कुराहरूलाई, यिनीहरूले जति गाली गरे पनि उहाँले नेपालीलाई चाहिँ खुसी बनाउनु भएको छ र नेपालीहरू बोल्नुमा चाहिँ त्यो कुराहरू चाहिँ प्राउड छ मलाई। धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण विचार राखिदिनु भयो सर। हजुर धन्यवाद समनजी, यहाँको टिम सबैलाई मेरो तर्फबाट एकदम हस् दर्शकबिन, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुशील पोखरेल, उहाँ चलचित्र वितरक कम्पनी एफडीका एमडी हुनुहुन्छ। नेपालमा सबैभन्दा धेरै चलचित्र वितरण गर्ने उहाँहरूको एउटा नम्बर 1 जस्तो कम्पनी हो एफडी कम्पनी, त्यसका चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। त्यसै गरी नेपाल चलचित्र निर्माता सङ्घका उहाँ चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ र सफल चलचित्र निर्माता हुनुहुन्छ। उहाँले धेरै चलचित्रमा लगानी गर्नुभएको छ, धेरै चलचित्र निर्माण गरिसक्नु भएको छ। दर्शकबिन्दुहरू, यसैबिच म यो डाटाहरू प्रस्तुत गरिरहेको थिएँ। अहिलेसम्म विश्वभरि 3,29,739 जना मान्छेको मृत्यु भइसकेको अवस्था छ भने 20,24,329 जना चाहिँ अहिलेसम्म चाहिँ रिकभर भएर फर्किसकेको अवस्था रहेको छ। त्यसै गरी भारतमा अहिलेसम्म 3,439 जनाको चाहिँ मृत्यु भइसकेको छ। यसैबिच वरिष्ठ सञ्चारकर्मी, लामो समयदेखि क्रियाशील रहनुभएका सञ्चारकर्मी प्रकाश वेदी हामीसँग सम्पर्क हुनुहुन्छ। म उहाँसँग कुरा गर्न चाहन्छु। प्रकाशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद समनजी। जानकारी गराइदिनुहोस् त, लकडाउन कसरी बिताइराख्नु भएको छ? मैले पर्सनल क्वेसन पहिला सोध्न चाहेँ। लकडाउन त आम नेपालीको जसरी बितिरहेको छ मेरो पनि त्यही नै हो होइन। अब फरक यति हो कि म सञ्चार माध्यममा काम गरेको भएकोले गर्दा बेला बेलामा चाहिँ जानुपर्ने हुन्छ होइन। बेला बेलामा चाहिँ म जान्छु, कार्यक्रमहरू चलाउँछु, फेरि फर्केर आउँछु, तर उही सुरक्षित तरिकाले। र लकडाउनको ठ्याक्कै कुरा गर्नु पर्दाखेरि चाहिँ घरमा एक प्रकारको फाइदा पनि के भएको छ भनेदेखि घरका जुन अधुरा कामहरू थिए ती बनाइरहेको छु। आज पनि अहिले तपाईँको अगाडि पनि म हाम्रो मेन्टेनेन्स भइरहेको छ, त्यो त्यसको काममा थिएँ। घर सरसफाइको काम छ, अलिकति खेतीबारी छ सानो भए पनि, त्यसमै रमाउँछौँ हामी। त्यही हो, तपाईँसँगै बितिरहेको छ। त्यस्तो मलाई गाह्रो चाहिँ के भएको छ? तपाईँ लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको छ। भारतीय मिडियाले मनिषा कोइरालाको बारेमा जुन किसिमको टिका टिप्पणी गरिरहेको छ, तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यस्तो छ क्या, भारतीय मिडियाहरूको त म त हैसियत बिनाको मिडिया भन्छु म होइन तिनीहरूलाई चाहिँ। किनभने सानो एउटा टपिक्सलाई एउटा जाब फोटो खेलाएर उनीहरूले चाहिँ 50 थरी कुरा गर्छन् होइन। अनि उनीहरूको मिडिया नेपालमा मात्रै होइन विश्वभरि नै आलोचित छ। उसको जति जुन रिपोर्टिङहरू उसको आउँछ कहीँ न कहीँ उसको त्यो रिपोर्टिङको चाहिँ त्यसको विरोध भइ नै रहेको होइन। अब जहाँसम्म मनिषा कोइरालाको कुरा छ, एकदमै कम समयमा छट्ट एक लाइनमा मैले भन्नु पर्दाखेरि चाहिँ हात्ती कत्रो छ होइन। हात्तीको सुँडमा कमिलाले चिल्दियो भनेदेखि के हुन्छ? हात्ती तिलमिलाउँछ नि। हो, यतिखेर भारत तिलमिलाएको छ अभिनेत्री मनिषा कोइरालाको कुरा एउटा ट्विटले गर्दाखेरि। भनेपछि जतिसुकै शक्तिशाली, जतिसुकै आफूलाई ठुलो बने तापनि हाम्रो एउटा बोली, मनिषाको एउटा बोलीले भारतको मिडिया चाहिँ हल्लिँदो रहेछ नि। त्यस कारणले गर्दाखेरि अब उनीहरूले गरेका कुराहरू, उनीहरूले गरेका समीक्षाहरू भन्न जाउँ, किनभने उनीहरूको त्यो सबैलाई थाहा छँदैछ होइन। कति उनीहरूकै एकले आपसमा एउटा च्यानलले अर्को च्यानलको अर्को मान्छेले अर्को, उनीहरूकै देशभित्र पनि ती मिडियाहरू चाहिँ आलोचित बनिरहेको परिप्रेक्ष्यमा हाम्रो देशको बारेमा, हाम्रो एउटा अभिनेत्रीको बारेमा, हाम्रो एउटा चेलीको बारेमा उनीहरूले गरेको मूल्याङ्कन मलाई त फेरि त्यसको उनी लाग्दैन त्यसको हो। आधिकारिक मिडिया दूरदर्शनले मनिषाको बारेमा के भनेको थियो भने त्यसमा टिका टिप्पणी गर्न सजिलो हुन्छ, त्यसमा सक्छौँ पनि, त्यसमा गर्नु नै पर्ने हुन्छ होइन। बाँकी मिडियाहरूको बारेमा हामीले ठुलो चासो दिएर उनीहरूले भन्दैमा हामीले ठुलो कुरो गर्नुपर्छ भन्ने छैन। मनिषाले जे गर्नुभएको छ एकदमै आफ्नो राष्ट्र हितको लागि गर्नुभएको छ, आफ्नो मातृभूमिका लागि गर्नुभएको छ, आफ्नो जन्मस्थललाई गर्नुभएको छ। त्यो हरेक नेपालीले, हरेक देशका नागरिकले गर्नुपर्ने कर्तव्य यही नै एकदम। तपाईँ यसलाई भनेपछि यो मिडियालाई अथवा यो प्रचारबाजीलाई तपाईँ येल्लो जर्नलिजमको संज्ञा दिन सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, भारतका प्राय जति पनि प्राइभेट मिडियाहरू छन् सबै येल्लो जर्नलिजम पत्रकारिता नै गर्छन् जहिले पनि, चाहे पाकिस्तानको कुरामा होस् होइन, चाहे त्यो चीनको कुरामा होस्, कहिले अमेरिकाकै कुरामा होस् होइन। यही कोरोनालाई लिएर पनि कतिवटा प्रोग्राम बनायो, कहिले उनीहरूले चीनलाई दोष दिइरहेको हुन्छन्, कहिले अमेरिकालाई दोष दिइरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको
कुनै एउटा स्ट्यान्ड छैन क्या। उनीहरू कुनै पनि बेला पलटवार हुन सक्छ। र जहाँसम्म हाम्रो यो अतिक्रमणको कुरा छ, उसले बाटो खोलेको कुरा छ, सीमा विवाद छ, त्यसमा त भारतकै प्रबुद्ध व्यक्तिहरूले त नेपालको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ, नेपालको सपोर्ट गर्नुभएको छ कतिपय मिडियाहरूमा होइन, कतिपय त्यस्ता मिडियाहरू पनि छन्। त्यस कारणले गर्दाखेरि भारतमा प्राइभेट मिडियाहरू जति पनि छन् उनीहरूलाई एउटा इस्यु चाहिन्छ, त्यो इस्युमा बहस चाहिन्छ, त्यत्र प्रोग्राम चलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा उनीहरूले जुन यो काम गरेका छन्, मनिषामाथि जुन लाञ्छना लाउने काम गरेका छन्, उनीहरूको एउटा के भनेका छन् नि, खाती इन्डियाको हो और पकालो चाइनाकै करते हो भनेर जुन भनेका छन् होइन। एक त कुरा त त्यही गर्छ क्या, त्यसमै गर्छ। इन्डियाको खाएको होइन मनिषाले, आफ्नो खाएको। किनभने कोही पनि मान्छे गएर भारतले त के गर्व गर्नु पर्यो भने मनिषा कोइरालाको योगदान चलचित्रका वृत्तमा हाम्रो भारतीय फिल्म इन्डस्ट्रीमा जुन योगदान रह्यो त्यसको त्यो महत्त्वपूर्ण योगदान रहेको छ नि त मनिषाको। त्यस कारणले गर्दाखेरि खाएको इन्डियाको होइन, मनिषाले आफ्नो खाएको, आफ्नो श्रम खाएको। अहिले पनि त इन्डियाका कतिपय दाजुभाइहरू यहाँ काम गर्नुहुन्छ, इन्डियन हुनुहुन्छ, उहाँहरू नेपालको खाइरहनु भएको छ, नेपालबाट कमाइरहनु भएको छ, इन्डियामा गएर उहाँले घर बनाइरहनु भएको छ, इन्डियामा अपार्टमेन्ट लिनु भएको छ भनेपछि सबैले हाम्रो जस्तो भनेको छैन उहाँलाई। त्यस कारणले यो गरिब मानसिकताको पराकाष्ठा हो। र भारतीय मिडियाहरूका बारेमा त वास्तवमा जति पनि म रेगुलर दर्शकहरू हो, दर्शक हो, त्यो भारतीय च्यानलहरू म हेर्छु, समीक्षा गर्छु, यता आफ्नो च्यानलको पनि हेर्छु। तर हामी सानो श्रम स्रोतले जुन हामी गरेर हुन्छौँ नि, त्यही नै हाम्रो बरु ठुलो छ हाम्रो मिडिया। तर उनीहरूको त्यत्रो ठुलो साधन स्रोत हुँदा हुँदै पनि उनीहरूले जहिले पनि गर्ने भनेको गीत पत्रकारिता नै हो, म त त्यही भन्छु। त्यस कारणले गर्दाखेरि अहिले एउटा दुईटा च्यानलहरूले एउटा अभिनेत्री मनिषा कोइरालाको आफ्नो मातृभूमिको बारेमा दिएको चाहिँ अभिव्यक्तिलाई लिएर जुन उनीहरूले एउटा बातको पतङ्गड भन्छ नि हिन्दीमा, उनीहरूलाई त्यही भाषामा मैले समाउनु खोजेँ, त्यो बात पतङ्गड बनाएको मात्रै हो, गीत पत्रकारिता नै हो, यसलाई म त्यही भन्छु। त्यस कारणले गर्दा हामीले त्यस्तो उनीहरूले भनेका कुरामा त्यो आधिकारिक पनि मानिँदैन, नियमै आधिकारिक मानिँदैन त्यो कुराहरू। त्यस कारणले हामीले ठुलो यसमा चर्चा गरिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। भनेपछि तपाईँ बलिउडमा दुईजना नेपाली स्टार छन्, एउटा उदित नारायण झा, एउटा मनिषा कोइराला, दुईजनाको तुलना चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? होइन, यस्तो छ, उदित नारायण झा पनि उहाँ नेपाली नै हो होइन। अहिले पनि उहाँले मलाई हामीले नै कतिपय प्रोग्रामहरू बनाउँदाखेरि उहाँले आफ्नो पासपोर्ट देखाउँदाखेरि नेपाली पासपोर्ट देखाएरै म यात्रा गर्छु भन्नुभएको छ होइन। नेपाली पासपोर्टमा हिँड्ने मान्छेलाई हामीले भारतीय भन्नु मिल्दैन। तर कतिपय उहाँका केही विवादास्पद इन्टरभ्यूले गर्दाखेरि चाहिँ उहाँ विवादमा पर्दै आउनु भएको छ। तर अब मैले चाहिँ उहाँको मूल्याङ्कन गर्दा उहाँ नेपाली, उहाँको घरमा बसेको छु, उहाँको भारत भन्ने घर हामी जहिले पनि झापा झर्दै बाटोमा यो उदित नारायण घर पनि हामी देखाउँछौँ। हिजो अस्ति पनि मैले जी टेलिभिजनमा चाहिँ उहाँको बारेमा चाहिँ एउटा रियालिटी सोमा चाहिँ उहाँ जज हुनुहुन्छ अहिले पनि। त्यो उहाँको बारेमा, उदितजीको बारेमा मलाई बोल्न अनुरोध गरिएको थियो। मैले बोल्दाखेरि पनि उहाँको भारत हो, म भर्खर गएर आएको हो, हामी जाँदा जहिले पनि हेर्छौँ भनेर हामीले भन्दै आएको कुरा हो। तर केही अभिव्यक्तिहरू उहाँका जहिले पनि विवादास्पद रहने गरेका छन्। त्यस कारणले गर्दाखेरि अब अहिलेको परिप्रेक्ष्यमा, अहिले मातृभूमि दुखेको बेलामा, देश दुखेको बेलामा जुन प्रकारको मनिषा कोइराला प्रकारको स्टिल लिएर अभिव्यक्ति आएको छ, त्यो अभिव्यक्तिले गर्दाखेरि चाहिँ मैले बढी मार्क्स चाहिँ मनिषा कोइरालाले नै दिनुपर्ने हुन्छ होइन। तर यसो भन्दैमा गर्दाखेरि उहाँ चाहिँ अनागरिक हो, उहाँ चाहिँ एकदम भारतीय हो र म चाहिँ लाद्न सक्दिनँ उहाँलाई हामी नेपाली नै ठान्छ। जसरी अब हामीले उहाँलाई फेरि किन ठानेका छौँ भने अब कुनै पनि एउटा मतलब देश विदेशमा चर्चा कमाउनु पनि तपाईँ एउटा नेपाली भयो भनेदेखि त्यो मान्छेलाई भारतले भरसक आफ्नो बनाउन चाहन्छ क्या। त्यस कारणले गर्दाखेरि अब हामी त्यस्तो भन्दैनौँ। हामी त उता हाम्रो देशमा उहाँको घर छ, उहाँको जग्गा जमिन छ, उहाँका भाइहरू यहीँ हुनुहुन्छ, उहाँ चुनाव लडेर के वडा अध्यक्षदेखि लिएर के मेयर सेयर हुनुभएको छ उहाँका भाइहरू भनेपछि विशुद्ध उहाँ नेपाली हो। तर यो परिप्रेक्ष्यमा उहाँका कुराहरू आधिकारिक कुराहरू आएका छैनन्। तर उहाँले पनि हाम्रो नेपालको विषयमा चाहिँ त्यस्तो केही विवादास्पद बयान दिनुहुन्छ जस्तो मलाई लाग्दैन। तर जहाँसम्म तपाईँ दुईटाको तुलनात्मक अध्ययन गर्दाखेरि र मूल्याङ्कन गर्ने कुरा गर्नुभयो, त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि मनिषाजी त्यसै पनि मनिषाजीको खानदानकै कुरा गर्दाखेरि उहाँको रगतमा चाहिँ नेपाल छ भन्ने कुरा त तपाईँलाई जगजाहेरै छ होइन। र आजसम्म मनिषाजीले त्यत्रो इन्डियामा बसेर त्यत्रो नाम जे कमाउनु भयो, कहिले पनि आफूलाई त्यो विवादको घेरामा राख्नु भएन। उहाँ जहिले पनि स्ट्यान्ड म नेपाली नै हो भनेर, नेपालकी चेली हो, नेपालकी छोरी हो भनेर नै उहाँ त्यहाँ जानु भएको छ। त्यस कारणले मार्क्स बढी चाहिँ मनिषाजीलाई जान्छ। तथापि यो विषयमा उदितजीको आधिकारिक धारणा नआएकोले गर्दाखेरि अहिले उदितजीको बारेमा अर्को मैले मूल्याङ्कन गर्न मिल्दैन। अहिले
सारांशमा मैले भन्दाखेरि चाहिँ उदितजी पनि नेपाली हो, मनिषाजी पनि नेपाली हो, तर अहिलेको परिप्रेक्ष्यमा नै मनिषाजीको जुन चर्चा भइरहेको छ यसमा चाहिँ मनिषाजीको पुरा सपोर्ट गर्दै म मनिषाजीलाई 1 नम्बरको नेपाली नागरिक मान्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, अन्तमा त अब चलचित्र क्षेत्रलाई लकडाउन लागेको त मैले भन्नै पर्दैन, तपाईँका सबै प्रत्येक दिनका कार्यक्रममा यो कुरा चर्चा भइरहेको छ होइन। तर तपाईँको प्रोग्राम हेर्दाखेरि पनि म के चाहिँ लाग्छ भने अधिकांश चलचित्रकारको अलिकति निराशा भएको हो कि भन्ने मलाई भान पर्छ। तर म चाहिँ सम्पूर्ण चलचित्रकर्मीहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि त्यस्तो हतोत्साही भइहाल्नुपर्ने स्थिति चाहिँ मैले देखेको छैन। मैले बारम्बार अरू मिडियामा पनि भन्दै आइरहेको छु, मैले आफ्नो कार्यक्रममा पनि मैले भन्दै आइरहेकै कुरा हो। त्यस कारणले त्यस्तो हतोत्साही त्यस्तो चिन्ता गर्ने स्थिति छैन हाम्रोमा। र हामीले विकल्पका केही बाटाहरू हामीले खोज्यौँ भने विशेष गरी प्रदर्शनीको सिलसिलामा, प्रदर्शनीको उसमा चाहिँ प्रदर्शनमा जस्तै अब हलको व्यवस्थापनको कुरामा चाहिँ अहिले हल तत्काल खुलिहाल्छ भन्ने कुरामा चाहिँ शङ्कै गर्नुपर्ने हुन्छ होइन, त्यो अलिक टाढाकै कुरा लागिरहेको छ। त्यस कारणले फिल्म बन्नेमा फिल्म चल्नेमा त्यस्तो ठुलो शङ्का गर्नुपर्ने वातावरण छैन। हामीले अहिले पनि चलचित्रहरू निर्माण गर्न चाह्यौँ भने हामी चलचित्र निर्माण गर्न सक्छौँ र अहिले पनि हामीले प्रदर्शन गर्न चाह्यौँ भने प्रदर्शन गर्ने थुप्रै बाटाहरू छन्। त्यस कारणले अहिले त आधिकारिक रूपमै थुप्रै च्यानलहरू खुलेका छन् जुन च्यानलहरूले चाहिँ नयाँ नेपाली मुभी नै देखाइरहेछन् भनेदेखि हामीलाई अहिले प्रदर्शनको पनि त्यस्तो खाँचो छैन। तर हलमै देखाउनु पर्ने कसैलाई बाध्यता छ, हल बिना हाम्रो लगानी उठ्दैन भन्ने छ भनेदेखि चाहिँ त्यसका लागि चाहिँ केही समय धारण गर्नुपर्ने नै हुन्छ हामीहरूले होइन। तथापि अहिले हामीले सानो बजेट जुन पहिला तपाईँलाई थाहा छँदैछ, पहिला जुन बजेटमा हाम्रा नेपाली चलचित्रहरू बन्थे त्यही बजेटमा फेरि हामी फर्केर गएर चाहिँ हामी जसरी अहिले हामी गाउँ फर्किने ठाउँमा गएर कृषि गर्ने भन्दैछौँ नि, एक प्रकारको गाउँ फर्क अभियान हामीले जोड दिइरहेछौँ भनेदेखि यदि पहिलाको चलचित्र उद्योगको जुन फ्रेम थियो, जुन ढाँचा थियो, त्यो ढाँचामा यदि हामी फर्किने हो भनेदेखि हामीलाई गाह्रो छ। हामी कम बजेटमा हामीले नेपाली चलचित्र फेरि बन्छ पनि नि, कम बजेटमा बन्दैन भन्ने होइन। जस्तै थुप्रै चलचित्र मैले उदाहरण दिनुपर्दा तपाईँ स्वयं यसमा जानकार हुनुहुन्छ, थुप्रै नेपाली चलचित्रहरू 50 भन्दा तलका बजेटमा बनेका छन्। अझै पनि म त के भन्छु भने 30, 35, 40 र बढीमा 50 को लागतमा नेपाली फिल्म बन्न सक्छन् यदि हामीले चाह्यौँ भनेदेखि। त्यस कारणले सबै चलचित्रकर्मीहरूले अब चाहिँ हाम्रो चलचित्र उद्योग मरेको छैन, बाँचेको छ भन्ने देखाउनको लागि चाहिँ हामी सबैजना मिलेर हातमेलो गऱ्यौँ भनेदेखि हामीले 30, 35, 40, 50 सम्मको लागतमा राम्रो स्तरीय चलचित्र बनाउन सक्छौँ र ती चलचित्रहरूलाई अरू माध्यमहरूबाट प्रदर्शन गराएर त्यसको फाइदा पनि लिन सक्छौँ, त्यसबाट मुनाफा पनि गराउन सक्छौँ, कमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि म हतोत्साही छैन र सम्पूर्ण चलचित्रकर्मीहरूलाई, सम्पूर्ण चलचित्र प्रेमी दर्शकहरूलाई पनि हतोत्साही नबनिदिनु हुन र यत्रो ठुलो यसको चिन्ता नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यही हो, तपाईँको कसरी बितिरहेको छ हामीलाई पनि अलिकति सेयर गर्नुहोस्। म जहिले पनि बिजी छु, तपाईँहरूसँग सहकार्य गर्नका लागि लागिरहेको छु, दर्शकहरूसँग प्रतिक्रिया लिइरहेको छु, देशभरि विदेशभरि सबै नेपालीको जानकारी लिइरहेको छु। ल तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, म पनि एउटा सञ्चारकर्मी भएको नाताले तपाईँ भन्नुहोस् त चलचित्र उद्योग जुन अहिले हामीले चाहिँ सिक्यो अब अब उठ्न सक्दैन भयो भन्ने जुन प्रकारको चलचित्रकर्मीहरूको अभिव्यक्ति आइरहेको छ यसमा तपाईँ सहमत हुनुहुन्छ? मेरो भनेको चाहिँ भर्खरै मैले एफडी कम्पनीकै एमडी सुशील पोखरेलसँग कुरा गर्ने मौका पाएँ। उहाँले 40वटा चलचित्र फ्रिज भएर रहेको अवस्था जानकारी गराउनु मलाई। तर उहाँहरूको अन्तिम माध्यम भनेको तपाईँले भने जस्तो हल मात्रै छ, उहाँहरूको पर्खाइ हल मात्रै छ। हल अब सोसियल डिस्टेन्सको कारणले हलमा मान्छे जम्मा हुन 2 वर्ष लाग्ला जस्तो मेरो अनुमान छ। अब माध्यम अप्नाउनु पर्छ, जस्तै ओटिटी माध्यमहरू छ, नेटफ्लिक्स छ, हाम्रो जस्तो डिसोम छ, सिनेमाघर च्यानल नम्बरमा हाम्रो फिल्म चलिरहेका छन्। यो माध्यममा जानुपर्छ कि जस्तो मलाई लाग्छ। समस्या चाहिँ भनेको अब वितरण मात्रै छ। हामीसँग टेलिभिजन भारतमा पनि थुप्रै चलचित्रहरू मात्र टेलिभिजनका लागि बन्ने गरेका पहिला होइन, उनीहरूको प्रिमियर टेलिभिजनमा हुन्थ्यो। म पनि यहाँ पढेको मान्छे हो, म त्यहाँ बस्दा पनि मैले थुप्रै चलचित्रहरू मात्र त्यो हलमा लाग्दैन थियो, त्यो टेलिभिजनमा मात्रै राख्थ्यो। त्यस कारणले गर्दाखेरि अब हामीले अलिकति प्रविधि वास्तवमा त्यही नै हो। मैले भने खालि प्रदर्शनको पाटोमा चाहिँ हामीले विकल्प यदि खोज्यौँ जुन चाहिँ छँदैछ, फेरि हामीले पहिला र अरू त्यसको लागि रिसर्च गर्नु पर्ने, त्यसको लागि चाहिँ अरू केही गर्नु पर्ने, लगानी गर्नु केही पनि छैन। आजको भोलि हामी रिलिज गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले रिलिजको मामलामा, प्रदर्शनको मामलामा हामीले विकल्प रोज्यौँ भनेदेखि हाम्रो नेपाली चलचित्र उद्योग पक्कै पनि तपाईँले जुन प्रकारको मूल्याङ्कन गर्नुहुन्छ, मैले जुन प्रकारको मूल्याङ्कन गरेको छु त्यो अनुसार हामी लाग्यौँ भनेदेखि हाम्रो चलचित्र उद्योग अरू उद्योगको दाँजोमा चाहिँ सुत्दैन, त्यो सुप्त अवस्थामा रहन्न, चलायमान हुन्छ। पहिला जे थियो त्यही चलचित्रकर्मीहरूले काम पाउनुहुन्छ। त्यस कारणले सबै चलचित्रकर्मीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी हातमा रोक्छौँ,
र कम बजेटमा नेपाली चलचित्र भनौँ, कम बजेटमा मतलब एकदमै त्यो क्वालिटीको हिसाबमा पनि एकदमै तल्लो स्तरको भन्न खोजेको होइन। त्यो जुन बजेटको म कुरा गरिरहेको छु त्यो बजेटमा राम्रा चलचित्र बनाउन सक्छौँ। म एउटा चलचित्रको उदाहरण दिन चाहन्छु। पशुपति प्रसाद भन्ने चलचित्र त्यो कम बजेटमा कम समयमा बनेको छ र त्यो चलचित्रले भारतले छ कति लोकप्रियता हासिल गर्यो र समीक्षाको दृष्टिकोणमा पनि त्यो चलचित्र अब्बल ठहरियो। त्यस कारणले हो त्यो फर्मै हामीले चलचित्र निर्माण गर्ने र प्रदर्शनको पाटो त हाम्रो छ। विभिन्न टेलिभिजनहरू च्यानल छन् र स्पेसली नयाँ फिल्मका लागि भनेर खोलेका च्यानलहरूमा चाहिँ हामीले त्यो चलचित्र देखाउन सक्छौँ। युट्युबको पाटो त बाँकी नै छ, युट्युब पनि हाम्रो छँदैछ, त्यसमा पनि हामी जान सक्छौँ पछि गएर। भनेपछि हतोत्साही भइहाल्नुपर्ने चलचित्रकर्मीहरूलाई निराश भइहाल्नुपर्ने मैले वातावरण देखेको छु। धन्यवाद छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। दर्शक, उहाँ हुन्थ्यो वरिष्ठ सञ्चारकर्मी प्रकाश सुवेदी। उहाँले राम्रो विश्लेषण गरिसक्नु भयो र मनिषा कोइरालाको विषयमा उहाँले टिका टिप्पणी गरिसक्नु भएको छ र भारतीय मिडियाहरूले जुन किसिमको गरेको छ त्यसलाई येल्लो जर्नलिजमको संज्ञा दिइसक्नु भएको छ। दर्शक, आज हामीसँग समय सक्यो, हामीसँग धेरै अझै बाँकी हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले चाहिँ तपाईँहरूसँग ल्याउन सकेनौँ। आजको यस विशेष प्रस्तुतिमा जतिजनाले हेर्नुभयो धेरै धेरै धन्यवाद छ। आजको यस विशेष प्रस्तुति मलाई साथ दिने मनोज कुमार राईलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी एडिटिङमा साथ दिने मेरो प्यारो मित्र हिमाल साउदलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको यस विशेष प्रस्तुतिमा धेरै कुरा छुटे, धेरैजना मान्छेहरू बाँकी हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गर्ने मौका पाइनँ। भोलि पनि म तपाईँहरूसँग यही विषयमा चाहिँ केन्द्रित रहेर आउनेछु। आज मलाई भने बिदा दिनुहोस्, तपाईँको बाँकी पल शुभ रहोस्। स्टे सेफ, स्टे एट होम। नमस्ते।